नमस्ते, म डिभी जिरेल फेरि पनि तपाईँहरूको सामु अर्को एउटा भिडियो लिएर उपस्थित भएको छु। विशेष कारण एउटा काम विशेषले म यतिखेर दार्खा आइपुगेको छु र यहाँको एक दिनको बसाइ पछाडि फेरि पनि यो अर्को दिन यो दिउँसोको समय तपाईँहरूसँग यो भिजुअलमा आइराखेको छु। ठाउँ चाहिँ दार्खा भन्ने ठाउँ हो, जहाँनिर बस्ती चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। एकदमै पातलो बस्ती छ र यो मभन्दा ठ्याक्कै पछाडिपट्टि चाहिँ जुङ्गु पर्दछ र यहाँ तल हेर्नुभयो भनेदेखि यो मार्मी खोला तपाईँले तल देख्न सक्नुहुन्छ र तल सानो बस्ती पनि तपाईँले देखिराख्नु भएको छ। यो चाहिँ मार्मी खोला भन्छौँ हामी र पारिपट्टि म तपाईँलाई यो भिडियो देखाइराखेको छु। मैले यो पारिपट्टिको यो बस्ती जुन छ यो चाहिँ झ्याँकु गाविस तत्कालीन झ्याँकु गाविस पर्छ भनेदेखि अहिले पनि गौरीशङ्कर गाउँपालिकामा पर्ने यो पारीको यो बस्तीहरू तपाईँले देखिराख्नु भएको छ। यहाँ धेरै बाग्लो बस्ती रहेको छ, घरहरू बाग्लो बनेको छ, तथापि मानिसहरूको बसाइ भने कम छ भन्ने कुरा पनि यहाँ आउने कतिजना साथीहरूले भनिराख्नु भएको छ। अनि यताबाट हेर्दै जाने हो भनेदेखि यो यो पारीको झ्याकुको यो बृहत् एउटा ल्यान्डस्केपमा बनेको एक प्रकारको बस्ती तपाईँले देखिराख्नु भएको छ। अनि यता माथिपट्टि चाहिँ यो चेप्पु भन्ने गाउँ पर्दछ र चेप्पु चाहिँ खास गरिकन जिरेलहरूको बस्ती रहेको छ त्यहाँनिर र ठुल्ठुला भिरहरू र यहाँ तल हेर्ने हो भनेदेखि यो तल्लो भेगमा चाहिँ एउटा भिर छ भन्ने कुरा हामीले हामीलाई यहाँका केही साथीहरूले भन्नुभएको छ। त्यहाँनिर चाहिँ एकदमै भिर महको चाकहरू त्यहाँनिर पाइन्छ। अनि एकजना वृद्ध बुवाले पनि भन्नुभयो त्यहाँनिर कम्तीमा 16-17 घाल चाहिँ भिरमा रहेको छ र यी दिनहरूमा हामीलाई थाहा छ हनी हन्टरहरू नभएको कारणले गर्दाखेरि त्यहाँको भिर मह चाहिँ झिक्ने काम भएको छैन र माथि पनि यो एउटा भिर छ हनुमन्त्योभन्दा माथिपट्टि पनि यो एउटा ठुलो भिर अनि त्यहाँ पनि भिर मह पाइन्छ, भिर मौरी पाइन्छ भन्ने कुरा बुझ्न आएको छ। बस्ती पातलो छ, तथापि यहाँको खेतीपाती चाहिँ एकदमै खेतीपातीमा चाहिँ मानिसहरूको ध्यान गएको हामी देख्न सक्छौँ। मित्रहरू, म फेरि पनि तपाईँहरूसँग जोडिनेछु आजको यो जुङ्गु अथवा दार्खा बसाइमा लिएको यो सानो भिडियो तपाईँलाई सायद खुसी लाग्यो होला हेर्दाखेरि भन्ने अपेक्षा साथमा बिदा हुन्छु। धन्यवाद।